अब मुनाजीको एकदम भाइरल छ अहिले, मुना बहिनीको राम्री छ, तर त्यस्तो रे जोडी मिल्ने कहीँ पाउँदैन। तपाईँले लिएर आउनु, भेटघाट हुन्छ, कुराकानी हुन्छ, उहाँले कुरा सेयर गर्न सक्नुहुन्छ, मैले पनि कुराहरू सेयर गर्न सक्छु। भाइको आफ्नो कला आफैमा माथि छ, जो मिडियाले एकदम राम्रो गर्नुभयो होइन, उहाँकै लागि गर्नुभएर उहाँको जुन कला देखाउनु भएको छ, तर उहाँको बखतले गर्यो भन्दैमा यो गरेको होइन। जुनहरू मलाई सपोर्ट गर्ने, जुन हामीलाई देख्ने आँखा नै बन्द हुन पनि सक्छ होइन, त्यो ट्याबलेट खाएपछि। यहाँहरू तिनैजनालाई मिडिया एनपीमा स्वागत छ। हजुरलाई नमस्ते, थ्याङ्क यू सो मच, थ्याङ्क यू, वेलकम मुनाजी। तपाईँहरू हामी स्वागत गरिसक्यौँ अघिल्लो भिडियोमा एकदमै। अनि काठमाडौँ बसाइ कस्तो भइरहेछ? काठमाडौँ बसाइ एकदम राम्रो, रमाइलो भइरहेछ, माया पाइरहनु भएको छ, माया त एकदम हजुर। मेघ सारु गायक हुनुहुन्छ, हजुर, मुनाजी गायिका हुनुहुन्छ, र मेघजीकी श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ दर्शकहरूमा चिनाइदिएको, किनकि यसो अगाडिको भिडियोमा चाहिँ पत्रकारले चाहिँ उहाँको परिचय आफै दिनुपर्छ भनेर गाली गरिरहनु भएको, त्यसले आज एकदम फुल इन्ट्रोडक्सन गराइदियो। के छ पछिल्लो अवस्था, सन्चय हुनुहुन्छ होइन सबैजना? हजुर, सन्चय ठिक छ। मुनाजी त ठिक नहुने कुरै छैन, यति राम्रो नाच्नुहुन्छ, जो नाच्छ त्यो बाँच्छ भन्छ नि त, हो कि होइन? जो नाच्छ त्यो बाँच्छ, तपाईँ नाच्नुहुन्छ त्यसैले धेरै बाँच्नुहुन्छ होइन त? खै हेरौँ कति बाँच्छ। प्लिज बाँचेर भन्ने कुरा नगरौँ। आज चाहिँ मैले तपाईँहरूलाई एउटा इन्टरभ्यूको लागि बोलाएको छु होइन, यसको उद्देश्य त के हो भने, जुन पाल्पामा हामीले इन्टरभ्यू गरेका थियौँ, हजुर, मिश्रित प्रतिक्रिया आएको छ, तपाईँले हेरिसक्नु भयो, हजुर, मैले पनि हेरेँ, धेरै दर्शकहरू हेर्नुभयो, र ती मिश्रित कमेन्टहरूमा चाहिँ कस्तो कस्तो कमेन्टहरू छन् र तपाईँहरू ती कमेन्टलाई कसरी लिनुहुन्छ होइन भन्ने चाहिँ यो टपिक हो। तयार हुनुहुन्छ कमेन्टहरू सुन्नको लागि? बिल्कुल तयार, बिल्कुल। म पहिलो कमेन्ट पढ्न चाहन्छु, यो कमेन्ट छ मुनाजीलाई है, कमेन्ट सुन्नुहोस्, उहाँलाई के भन्न चाहनुहुन्छ अनि भन्न चाहनुहुन्छ। म चाहिँ आई लभ यु भन्छु नानुलाई, मेरो घर खोटाङ हो, मेरो गाउँमा पनि यस्तै सानो भाइ छ, जोडी मिलाउनु पर्यो नानी, के छ विचार? सबभन्दा पहिला त उहाँलाई मैले थ्याङ्क यू सो मच, उहाँ जहाँ हुनुहुन्छ होइन, खोटाङ हुनुहुन्छ भने उहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्छु, र तपाईँले लिएर आउनु होइन, अब सँगै जोडी मिलाउँछु भन्दैमा अब हामी जोडी नै हुनुपर्छ भन्नु छैन, भेटघाट हुन्छ, कुराकानी हुन्छ होइन, हजुर, उहाँले कुरा सेयर गर्न सक्नुहुन्छ, मैले पनि कुराहरू सेयर गर्न सक्छु होइन, त्यति नै हो। मिल्दै हो भने हुन्छ, र सम्बन्ध अब साथीको सम्बन्ध पनि हुनसक्छ होइन, त्यस्तो त्यस्तो त होइन, जुन यही कमेन्ट भयो है, हो उहाँले एकदमै राम्रो कमेन्ट गर्नुभयो, किनभने छोरीमा एउटा घमण्ड पनि हुन्छ नि, वास्तविक त होइन, अब मुनाजीको एकदम भाइरल छ अहिले, मुना बहिनीको राम्री छ, तर त्यस्तो रे जोडी मिल्ने कहीँ पाउँदैन, मेरो तर्फदेखि मुनालाई पनि मैले फोर्स, ए दाइको तर्फबाट मैले फोर्स गर्छु, भाउजूको तर्फबाट म पनि त्यही भन्न चाहन्छु, जोडी मिलेको चाहन्छु, किनभने पछि अनजोडीमा के हुन्छ, केही घटना पनि घट्न सक्छ नि, होइन, अनि सपोर्ट त हुन्छ जसको पनि होइन, मन मिल्छ, सम्बन्ध गाँसिन्छ, त्यो स्वाभाविक नै हो, त्यो चलेको रीति हामीले बिहे गर्नु पनि पर्छ होइन, तर मैले चाहिँ बिहे नै गर्नुपर्छ होइन, जोडी नै मेरो हुनुपर्छ चाहिँ मैले भन्दैन, भाग्यको कुरा हो, पछि जे हुन्छ त्यही हुन्छ, हजुर। मान्छे पनि राम्रो छ, बारम्बार भन्छु मैले, उहाँ मान्छे पनि गुडिया जस्तो हुनुहुन्छ, उहाँको विचार पनि हजुर राम्रो छ। अर्को कमेन्ट गर्ने हुनुहुन्छ अरे सम्झी, यी कलाकारहरूलाई मतलब तपाईँहरूलाई हजुर मिडियामा अगाडि लैजानुपर्छ, हजुर, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूलाई सब सर्वप्रथम पहिला त एकदमै धन्यवाद दिन चाहन्छु, हो वास्तविकता
ममा कला भएर म मात्र होइन कि मसँग सबै कुरा पुरा भइसकेको छ, एउटा वास्तविक कुरा के भने यो सानो बहिनी मुना मैले बहिनी नै भन्छु तर एउटा कलाकार भएर मैले उहाँलाई हजुर तपाईँ भन्न चाहन्छु भन्छु पनि होइन र एउटा कलाकारको सम्मान गर्छु। अनि जहाँसम्म अहिले पाल्पामा धेरै कार्यक्रममा हिँड्ने पाल्पामै घुमिराख्नु भएको थियो, म एउटा जबको निभाइकन फेरि पछि आएँ उहाँलाई भेट भएर मैले दुईवटा प्रोग्राम एकदम राम्रो राम्रो प्रोग्राम खाइसकेपछि सबैले साथ दिनुभयो र एउटा माधव भाइ मिडिया उहाँले एकदमै मेरै अगाडि जहाँसम्म बस्नु भएको छ उहाँले साथ दिनुभयो एकदम अगाडि बढाउनु भएको छ। यस्तै अरू दर्शकहरूले पनि हाम्रो गीत भयो उहाँको कला मेरो गीत उहाँको कलालाई हेरेर अगाडि बढाउनुहुन्छ भने म पनि त्यस्तो मेरै स्वार्थको लागि म यो गीत सङ्गीत मैले गर्न खोजेको होइन। बहिनीको कुरा सुन्दाखेरि त मेरो निदै भाग्यो रे ल वाओ के भन्नुहुन्छ उहाँले स्लिपिङ ट्याब्लेट खानु भन्नु होइन फेरि जुन होइन मलाई सपोर्ट गर्ने जुन हामीलाई देख्ने आँखा नै बन्द हुन पनि सक्छ होइन त्यो ट्याब्लेट खाएपछि तर नो त्यस्तो चाहियो सिपिङ ट्याब्लेट खानु भन्दैन हेरिरहनु तपाईँको अनि भगाइरहनुहोस् अरू अरू धेरै प्र के अरे प्रस्तुतिहरू मैले दिँदै गर्छु होइन र जतिजना अडियन्सले हेर्नु भएको छैन उहाँलाई त अब कस्तो गर्छ होइन कस्तो हुन्छ यसको पर्फर्मेन्स भन्ने थाहा छैन तर जतिजनाले हेर्नु भएको छ वा कहाँ सिक्नु भएको भन्ने एकदमै त्यो कुराहरू आउँछ। उहाँलाई सर्वप्रथम त थ्याङ्क यू सो मच भन्छु होइन राम्रो कमेन्ट गर्नुभएको छ एकदमै र रिप्लाई दिनु पर्यो होइन गीतैबाट नै गाएर मलाई रिप्लाई दिने किन जान्छौ साइलो दाइ हङ्कङ्र मलाई जुन फल्छ नि उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले बारम्बार मलाई एक दुईजनाहरूले अलिकति यो आर्मीको बारेमा नाम लिँदाखेरि यो आफ्नै बारेमा बताएको घमण्डी भनेर भन्नुभएको छ, यो होइन वास्तविक कुरा। मलाई आर्मी जबले जबमा मलाई आफ्नो पेटको लागि होइन जीविका चलाउने दिएको छ, मैले आर्मीलाई सम्झनुपर्छ र उहाँले पनि मलाई सम्झिनु भयो। म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एउटा पेन्सनवाला म रिटायरमेन्ट भइकन पनि चाहे कुनै पनि मेरो युनिट नभइकन हर गोर्खा भाइहरू या मेरा सरहरू हुनुहुन्छ फेरि पनि मैले सम्झन चाहेँ उहाँलाई, उहाँले सम्झनु भयो मैले सबैलाई सम्झाउने मौका पाएँ, फेरि पनि उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु। अनि त्यसरी अर्को साथीले लेख्नु भएको छ राम्रो कमेन्ट मात्रै छैन नि हजुर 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 होइन तपाईँलाई पनि थाहा हो हजुर म केही पढ्न चाहन्छु हजुर बखत भाइको नाम लिएर भ्युज बढाउने यो आइडिया भन्नुभएको छ एकजनाले साँच्ची हो त यो वास्तविक कुरा उहाँले कुन सोचाइबाट भन्नुभयो होइन बखतलाई त अब जहाँसम्म हजुर नै होइन हजुर एउटा मिडिया भाइ जानुभएको मलाई त्यो पनि थाहा थिएन बखत भाइ यस्तो भनेर त्यही उसमा भन्नुभएको मलाई थाहा थियो हजुर त्यो होइन बखत भाइको आफ्नो कला आफैमा माथि छ जो मिडियाले एकदम राम्रो गर्नुभयो होइन
उहाँको लागि गर्नुभयो र उहाँको जुन कला देखाउनु भएको छ, तर उहाँको बखतले गऱ्यो भन्दैमा यो गरेको होइन। म सानैदेखि गीत पनि गाउँथेँ र म एउटा आर्मीमा पनि जब खाएँ होइन, त्यसपछि पनि म यो गीत सङ्गीतलाई म निरन्तरता दिन्छु, ताकि बखत भाइ यस्तो भाइरल भयो भनेर मैले मिडियाको पछि लागेको पनि होइन, तर एउटा कुरा मिडिया प्लस कलाकार मिलेर नै यो सबै मिल्नुपर्छ होइन र त्यो हो। उहाँको सोचाइ अलिकति फरक सोच्नुभयो होला, तैपनि उहाँको कमेन्टलाई म वेलकमै गर्न चाहन्छु। जे होस् कमेन्ट गर्नुभयो। अनि फुच्चे ट्यालेन्टेड रहेछ अरे एकजना साथीले, कति राम्रो लभ यु भन्नुभयो सरको। अझै धेरै ट्यालेन्ट चाहिँ देख्नु भएको छैन होला। डेफिनेटली बिल्कुल निक ज्यादा हुन्छ, जस्ट डान्स अर्को साथी हुनुहुन्छ। बहिनीको इन्टरभ्यू दिने तरिका कुनै पनि एक्टरको भन्दा कम छैन। हजुरलाई थ्याङ्क यू, किनकि एउटा एक्टर भनेको होइन जुन जति बेला रुन पनि सक्ने, हँसाउन सक्ने र जुनसुकै क्यारेक्टर गर्न सक्ने नामा हामीले एक्टर भनेर चिन्छौँ भनेपछि उहाँहरू र म उहाँहरूसँग मलाई तुलना गर्नु भनेको एकदमै राम्रो कुरा हो होइन। तर कमी कमजोर त हुन्छ नै मान्छेमा होइन, तर उहाँले धेरै राम्रो मानिदिनु भयो, एकदमै थ्याङ्क यू सो मच।